हालैदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो कृषि टेलिभिजन हामीसँग 24 घन्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि सम्वाद हेर्नको लागि टिभी सेट अगाडि बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। कृषि सम्वादको यो श्रृङ्खलामा हामीले जहिले पनि कृषि क्षेत्रलाई कसरी माथि उठाउन सक्छौँ भन्ने विषयमा विविध खाले बहसहरू गर्दै आइरहेका छौँ। विशेष गरी आज हामी पछिल्लो समय आत्मनिर्भरतर्फ उन्मुख रहेको बङ्गुर पालनको समस्या र बङ्गुर पालन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूकोलाई समेटेर हामी कृषि सम्वाद गर्न खोजिरहेका छौँ र यसै विषयमा हामीसँग कुरा गर्नको लागि सफल बङ्गुर पालक किसान हुनुहुन्छ तीर्थलाल श्रेष्ठ। आउनुहोस्, उहाँसँग आज हामी बङ्गुर पालन गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई र चाहिँ सरकारले बङ्गुर पालनको लागि के कस्ता कार्यक्रमहरू ल्यायो भने बङ्गुर पालन व्यवसाय माथि उठ्न सक्छ त भन्ने विषयमा रहेर कृषि सम्वाद गर्ने छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते। जस्तो बङ्गुर पालन आफैमा पनि एउटा चाहिँ पछिल्लो समय व्यावसायिकतातर्फ उन्मुख भइरहेको व्यवसाय हो, कसरी सुरुवात गर्नुभयो तपाईँले बङ्गुर पालनको लागि? मैले बङ्गुर पाल्न सुरुवात गरेको चाहिँ हर पेसा गर्दा गर्दा थकित भएर कुनै पेसाबाट पनि अघि बढ्न नसकेको कारणले अब के पेसा गर्ने त भनेर खोजी गर्दा गर्दा अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ बङ्गुर पालन गऱ्यो भने चाहिँ राम्रो आयस्रोत बन्ने जस्तो चाहिँ भएको हुनाले मैले चाहिँ बङ्गुर पाल्ने चाहिँ योजना सुरु गरेको। जस्तो अब के देखिन्छ भने अब बङ्गुर पालनमा पनि विशेष गरी अब चाहिँ साना साना कुराहरूले पनि धेरै ठुलो नोक्सानीहरू पुर्याइराखेको देखिन्छ। बङ्गुर पाल्दाखेरि के छ समस्या, के छ बङ्गुर पाल्दा? समस्या त धेरै छ। पाल्न अगाडि नै अब बङ्गुर कस्तो ठाउँमा पाल्न लायक हुन्छ, एक नम्बरमा त जग्गाको छनौट हुनु पऱ्यो, ठाउँ कस्तो हुनु पऱ्यो बङ्गुर पाल्न, र अब बङ्गुर पाल्दा खोर कस्तो हुनुपर्ने त्यसमा ध्यान दिनु पऱ्यो। बङ्गुर राखिसकेपछि बायोसेक्युरिटीको ध्यान दिनु पऱ्यो, रोगबाट जोगिनको लागि त हामीलाई त पहिला त बायोसेक्युरिटी नै हुनु पऱ्यो, त्यसको लागि ध्यान दिनु पऱ्यो। पालिसकेपछि दाना पानीमा ध्यान दिनु पऱ्यो र सरसफाइमा ध्यान दिनु पऱ्यो। हरेक कुराहरूमा चाहिँ विचार पुऱ्याउन सक्यो भने चाहिँ बङ्गुर पालनमा आर्थिक लाभ लिन सकिन्छ, यसबाट आर्थिक लाभ लिन चाहिँ सजिलो हुन्छ। कति लगानी चाहिन्छ? अब जस्तो हामीले सामान्य के देखिन्छ भने मान्छे करोडौँ रुपियाँ इन्भेस्ट गरेर पनि चाहिँ बङ्गुर पालनबाट चाहिँ पलायन भइराखेका छन् र चाहिँ थोरैभन्दा थोरै लागत लगाएर पनि बङ्गुर पालनबाट मान्छेहरू सफल भइरहेका छन्। खास यो लागत ठुलो हो कि दृढता ठुलो हो यसमा? खास यसमा त यस्तो हुन्छ, लागत पनि चाहिन्छ अलिकति, आयस्रोत अलि ठुलै योजनामा काम गरौँ र अलिकति गरौँ भने त लागत अहिले अब विदेशीसँग दाँजेर त हुँदैन, हाम्रो यहाँको नेपालको अनुसार थोरै पुँजीमा थोरै सानोदेखि सुरुवात गर्दै जाउँ भने पनि सकिने चिज हो यो। दुई चारवटा पालेर निर्वाहमुखी मात्र हुन्छ, पाल्न सकिन्छ, गरिराखे पनि छ ठाउँ ठाउँमा, त्यस्तो दुई चारवटा पाल्ने आफ्नो निर्वाहमुखी मात्र भयो, व्यवसाय नै दर्ता गरेर व्यवसाय नै चलाउँछु म ठुलैसँग चलाउँछु भन्नेहरूलाई चाहिँ अलिकति आयस्रोत र पुँजी चाहिँ अलि खर्चालु पनि छ, ठुलै चाहिन्छ। अब जस्तो तपाईँ त लामो समयदेखि 8-10 वर्ष भयो तपाईँ बङ्गुर पालन व्यवसायमा लाग्नुभएको, चुनौतीहरू चाहिँ के छन्? चुनौतीहरू भन्नाले अब एक नम्बरमा त मलाई आफ्नो धर्म अथवा आफ्नो जातित्वले अब यो पाल्न नहुने पेसा अहिले गर्न लायो, अहिलेसम्म अब हामीले छुनै नहुने जात बङ्गुर पालन अब कसरी यसले सफल गर्ला भन्ने चुनौतीहरू पनि सुरु सुरुमा गाउँमा कुरा काट्नेहरू पनि थिए, तर अहिले पाल्दै गएर सफल भएको देखेपछि चाहिँ यो पेसा त्यस्तो होइन रहेछ, काम गरेर खानालाई जे पेसा पनि गरी खानालाई हुने रहेछ भन्ने जस्तो मान्छेहरूको धारणा अहिले त्यस्तो देखिन्छ। भनेपछि नेवार कम्युनिटीहरूमा अझै पनि त्यो चलन चाहिँ छ बङ्गुर पाल्नलाई हुँदैन भन्ने खालको मान्छे? पहिला नेवार जातिहरू बङ्गुर छुनु हुँदैन भन्नेसम्म पनि थियो नि, छुनु हुँदैन बङ्गुरहरू, छेत्री बाहुन
नेवार जातिहरूले त सुनाउँदैन, यो त तल्लो जातले मात्र पाल्ने चिज हो भन्ने गर्थे नि त। अहिले आएर चाहिँ अब बाहुनले पनि बुङ्रो पाल्न थाले, छेत्रीले पनि पाल्न थाले, अब हामी नेवारहरूले पनि पाल्न थाले। पेसा गर्नलाई त कुनै रोकटोक नहुने रहेछ, गरिखान हुने रहेछ भन्ने जस्तो भयो। अब जस्तो पर्सनल रूपमा तपाईँले त व्यक्तिगत रूपमै लगानी गरिरहनु भएको छ, व्यक्तिगत नै हो, सरकारी अनुदानहरूको अवस्था कस्तो छ? तपाईँहरूले चाहिँ पाउनु भएको छ कि छैन, या सरकारले के भन्छ तपाईँहरूलाई व्यवसाय विस्तार गर्नको लागि? मैले सुरुमा यो बुङ्रो पाल्न सुरुवात गर्नुभन्दा अगाडि जिल्ला पशुसँग नै समन्वय गरेरै सुरुवात गरेको हो र पाल्नुभन्दा अगाडि ट्रेनिङ पनि लिएको जिल्लाबाट र एक वर्ष लगभग एक दुई वर्ष पालिसकेपछि एकचोटि मलाई अनुदान पर्यो 60,000 को। 60,000 को अनुदान चाहिँ खोर मर्मत यता त्यता पाठाहरू हुर्काउनको लागि उपचार खर्च भनेर 60,000 परेको थियो। त्यसपछि एक वर्ष भएपछि एकचोटि यो पिगलेट फर्म भनेर एउटा योजना आयो, त्यो योजनामा चाहिँ 15 वटा माउ अनिवार्य पाल्नै पर्ने र त्यसबाट उत्पादन भएको किसानहरूलाई चाहिँ पाठापाठी बाँड्नुपर्ने भनेर एउटा योजना आएको छ। त्यो योजनामा मलाई 4 लाख रुपियाँ अनुदान परेको थियो। त्यो 4 लाख अनुदान लिएर मैले खोर मर्मत खोर नयाँ खोरहरू फेरि थपेँ, 13 वटा खोर थपेँ र माउ त मसँग त्यो बेलामा पनि 15-20 वटा खालि थिएन, नत्र भने त 72 भन्दा अगाडिसम्म त 40-50 वटा माउहरू थियो। 72 पछि बिग्रेपछि मैले माउ अलिकति घटाएको। भनेपछि भूकम्पले तपाईँलाई पनि असर गर्यो? भूकम्पले मलाई पनि असर गर्यो। अरू क्षति बुङ्राहरूको क्षति त्यति त भएन, तर भूकम्प आएको बेलामा माउहरू टुइने, बच्चाहरू ब्याउने माउहरू टुइने र बच्चाहरू त्यतिखेर अब बिगेन, जति पनि 30-40 वटा माउबाट उत्पादन भएको बच्चाहरू बिगेन, नबिगेपछि त्यो बच्चाहरू चाहिँ पालिरहनु पर्ने अवस्था आयो अनि दाना पानी खुवाउन नसक्ने स्थिति भयो बढ्दै गएपछि, अनि त्यो दाना पानी खुवाएको पनि उपर नहुने हिसाब भयो, जुन उनीहरूलाई चाहिने जति दाना खुवाउन सकिएन, नसकिएपछि त्यसबाट चाहिँ मलाई धेरै जस काटा लाग्यो। त्यो भनेपछि भूकम्पको जुन एउटा पीडा थियो त्यसमा तपाईँ पनि बङ्गुर पाला किसान पनि बन्नुभयो। अब जस्तो सरकारीबाट त तबरबाट तपाईँले पाइरहनु भएको छ, अनुदानहरूको पनि पाएको कुराहरू गरिरहँदाखेरि, जस्तो बजारमा बेच्नको लागि चाहिँ समस्या छ कि छैन बङ्गुरको? खास मासुमा उत्पादन गर्दा त बजारमा बेच्नको लागि त्यति समस्या छैन, तर रेट चाहिँ छैन। जुन खसीलाई खुवाउने दाना खुवाएर हामी बुङ्रो पाल्छौँ, तर खसीको मासुको रेट अब 800-900 रुपियाँ, बुङ्रको मासुको रेट भनेको 300 रुपियाँ। दाना उही खान्छ, खसीकै दाना खुवाउनु पर्छ, तर रेट भने त्यति फरक छ। त्यसले गर्दाखेरि दाना खुवाएर हामीले मासुमा पाल्न सकिँदैनौँ। जस्तै अब बजारको वेस्टेजहरू ल्याएर यताउता गरेर खुवाउनेहरूको त फाइदाजनक नै हुन्छ मासुमा पाल्नलाई। त्यो कारणले गर्दा मेरो बजार वेस्टेज खुवाउने गरेको छैन। अहिले आएर चाहिँ तरकारीहरू, तरकारी बजारको तरकारी वेस्टेज तरकारीहरू लगेर कटिङ गरेर पकाएर अनि अरू दानामा मलेर खुवाउने गरेको छु अहिले चाहिँ। पहिला चाहिँ आधुनिक दाना नै खुवाउने गरेको थिएँ, त्यो जब भूकम्प गएपछि दानाको पनि अभाव भयो, दाना पनि समयमा नल्याइदिने, भोकभोकै बुङ्रो राख्नुपर्ने त्यो स्थिति पनि भयो। अहिले त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ मैले नयाँ अप्नाएको चाहिँ अहिले यो तरकारी खेतीबाट आउने वेस्टेज तरकारी अनि तरकारी बजारबाट आउने वेस्टेज तरकारीहरू लगेर काटेर पकाएर अनि दानाहरू बनाएर अरू दाना मकैको पिठो डुटो अरू केमिकलहरू सबै मिसाएर त्यसरी खुवाउने गरेको छु। जस्तो अब तपाईँको मैले यहाँ प्रसङ्ग उठाउनु खोजेँ, जस्तो तपाईँले त मासुको लागि भन्दा पनि विशेष गरी बच्चाहरू हुर्काउनुको लागि चाहिँ तपाईँले माउहरू पाल्दै आउनु भएको छ, पाडापाडीहरू हुर्काउनुको लागि। जस्तो एउटा माउबाट कति पटकसम्म चाहिँ पाडापाडीहरू हामीले चाहिँ हुर्काएर बजारसम्म पठाउन सक्छौँ? माउ स्वस्थ छ र राम्रो माउ उन्नत जातको राम्रो माउ छ, स्वस्थ माउ छ भनेदेखि मिनिमम पनि 7-8 बेरसम्म चाहिँ पाल्न सकिन्छ एउटा माउ। एउटा माउ त्यसले कति जति बच्चाहरू हुर्काएर हामी त्यसबाट चाहिँ प्रफिट लिन सक्छौँ? अब एक बेडमा मिनिमम पनि 8-10 देखि 12-14 वटासम्म भ्याउँछ एउटा माउले। हुर्काउने बच्चा भनेको एभरेजमा
मैले चाहिँ अहिले दस बाह्रसम्म एउटा वार्षिक तुलनामा चाहिँ त्यति हुर्काउने गरेको छु। दस बाह्रवटा हुर्क्यो भने त्यसले अब वर्षमा अहिले हाम्रो गाउँमा त अहिले दुई बेद भन्न भ्याउँदैन। मौसम मिलाएर उसलाई बच्चाहरू टाइममा छुट्याउन सक्यो भने यदि दुई वर्षमा पाँच बेदसम्म पनि भ्याउँछ। एक दुई वर्ष त त्यसरी पनि एक दुईवटा दुई चारवटा बुङ्राहरू त पाँच बेदसम्म पनि भ्याएका छन् मगा दुई वर्षभित्र, नत्र भने वर्षमा दुई नै बेद हो। पाठा समयमा बिग्यो, पाठा समयमा छुट्याउन सकियो भने पाँच बेद, होइन भने वर्षमा दुई बेद। जस्तो मैले अब अलिकति दाना पानीको सही व्यवस्थापन गर्यो भने एउटा बङ्गुरको पाठा कति समय पछाडि बेच्नको लागि बजार लानको लागि योग्य हुन्छ, कति तौल बराबरको हुन्छ? पाठै बेच्नको लागि त दाना पानी राम्रोसँग पुग्यो भने 30 दिन 35 दिनमा बेच्न लायकको हुन्छ। कति केजी बराबरको हुन्छ त्यो? त्यो लगभग 45 दिन 30 दिन 35 दिनको पाठाहरू 8 केजी 10 केजीसम्मको हुन्छ। अब त्यही बङ्गुर पाठा हामीले पाठा कति समयपछि पालेर चाहिँ बजारको लागि लानलाई योग्य हुन्छ त्यो? अब त्यसमा चाहिँ दानामा भर पर्छ। खास पाल्ने भनेको त्यसलाई 8 देखि 10 महिना हो मासुमा बेच्नको लागि। 8 देखि 10 महिनाभित्रमा 80 देखि 100 किलो पुग्नुपर्छ 100 किलो, अनि बजारमा बेच्नलाई लायकको बङ्गुर हुन्छ मासुमा बेच्नु। भनेपछि 8-10 महिनाको पिरियडमा त्यसको लाग, जस्तो मैले यहाँनिर अलिकति क्युरियोसिटी, जस्तो चाहिँ व्यावसायिक रूपमा पाल्ने किसानहरूले दाना पानीको पनि हिसाब गर्नु पऱ्यो नि त। दाना पानीको लागि चाहिँ 8 महिना एउटा चाहिँ छाउरोलाई पाल्दाखेरि कति खर्च हुन्छ? समग्र रूपमा अझ अझ धेरै पाल्दाखेरि सस्तो हुने हो या एउटा पाल्दा चाहिँ अलिक महँगो पर्न जाने हो? होइन, एउटा पाल्नेको लागि त त्यसले अब दाना किनेर खुवाएर त सम्भव छैन। उसले त अब घरबाट निस्केको वस्तै बजारको वस्तै खुवाएर पालिन्छ, त्यसको त भ्यालु नै भएन। जब अब पेसागत नै पाल्नेहरूको त त्यसरी खुवाएर मात्र त सम्भव छैन। छ अब जस्तै राजमार्ग पर्नेहरू ठाउँमा, होटेलहरू धेरै कन्ट्याक्ट हुने ठाउँहरूमा चाहिँ त अब मासुको लागि पाल्ने त यो सहर बजारभित्र त त्यसै गरी नै हो। दाना खुवाएर त कसैले पनि अहिले बुङ्रो पालिएको छैन। जस्तो मेरो चाहिँ भन्नुपर्दाखेरि अब पाठा पाठी उत्पादन गर्ने माउ बुङ्गुरहरूलाई यस्तै चिजहरू चाहिँ सकभर खुवाउनु हुँदैन। किन भन्दाखेरि बाहिर त बाहिरबाट ल्याउने वेस्टेजहरूमा त हरेक रोग हुनसक्छ। हरेक मान्छे विदेशबाट आएका हुन्छन्, हरेक रोगका कीटाणुहरू उसको खानामा हुन्छ। हरेक होटेलहरूमा त धेरै प्रकारका रोगहरू, त्यस्तो खानाहरू खुवाएर माउ बुङ्गुरलाई त काम छैन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ वेस्टेज बटुलेर चाहिँ माउ बुङ्गुरहरूलाई खुवाउने गरेको छैन। भनेपछि वेस्टेज नखुवायो भने चाहिँ रोगहरू लाग्नमा धेरै कम हुन्छ। जस्तो भयो बङ्गुरमा पनि त चुनौतीहरू होला नि त, रोगहरूको चाहिँ चुनौतीहरू कतिका देख्छन्? चुनौतीहरू त यिनीहरूलाई अब समयमा भ्याक्सिन दिनु पऱ्यो। एक नम्बरमा त अब बच्चा 45 दिन नाग्दा बित्तिकै उसलाई, जन्मिँदा बित्तिकै त उसलाई आइरन दिनु पऱ्यो। 45 दिन कटिसकेपछि जुगा औषधि खुवाउनु पऱ्यो। र 1.5 महिना नागिसकेपछि उसलाई एकचोटि अब सङ्क्रमण कस्तो छ, लुटुको अवस्था कस्तो छ, त्यो भयो भने लुटुको इन्जेक्सन दिनुपर्छ। अनि 3 महिना नागिसकेपछि अनि रोटेसनमा खोरेट दिनु पऱ्यो। त्यसपछि आएर स्वाइन फिभर भ्याक्सिन दिनु पऱ्यो। त्यसपछि आएर चरचरेको दिनुपर्छ। मेन रोगको लागि, रोकथामको लागि यिनै यी भ्याक्सिनहरू चाहिँ दिइ नै रहनुपर्छ। एक एक वर्षमा चाहिँ यो भ्याक्सिनहरू चाहिँ दिइरहनुपर्छ। अरू लाग्ने रोगहरूको लागि भने त अब रोग अनुसारको उपचार गरिरहनुपर्छ। अब तपाईँले जस्तो नेपालमा बङ्गुरको मार्केट चाहिँ कतिको देख्नुहुन्छ? तपाईँले कस्तो लाग्छ, तपाईँलाई बङ्गुरको मार्केट कति छ जस्तो लाग्छ तपाईँलाई? मार्केट नेपालमा त अब ठुलो योजनामा पाल्नेहरूको त आफ्नो आफ्नै योजना छ, आफ्नो आफ्नै अब मासु पसलहरू छन्, बाहिर बिक्री गर्नु पर्दैन। हामीहरूको समस्या मासुमा पाल्दा, हामीहरूको समस्या चाहिँ थोरै पाल्नेहरूको समस्या चाहिँ के छ भन्दाखेरि कसै बोलाउनु पर्यो, उनीहरूको रेटमा बुङ्गुर पठाउनु पर्छ। जस्तै 100 किलोको बुङ्गुर छ, हामीले अब 100 किलोको बुङ्गुर भए पनि 300 रुपियाँ किलोले 30,000 तर उसले दिने बेलामा त्यो बुङ्गुर 20,000 पनि दिँदैन। ढुवानी अब कटिङ खर्च भन्छ, बजार लाने खर्च भन्छ, त्यो हिसाबले मात्र हामीलाई जिउँदोमा 250-280 भन्दा किलोमा पर्ने गरी दिँदैनन्।
तर मार्केटमा त 500 रुपियाँ भन्दा बढी मार्केटमा खुद्रा मासु बेच्नेहरूको त अहिले पनि उहाँ गाउँमा त अहिले पनि 480 रुपियाँ किलो छ मासु, तर हामीसँग लाने बेलामा चाहिँ त्यसरी लाँदैन, अचुवा मोलेर लान्छन्, यो यति भन्न आउँदैन भन्छन्, त्यही हो। त्यसले गर्दाखेरि मासुमा पाल्न चाहिँ अलि गाह्रो छ, कि भने आफ्नै व्यवसाय आफ्नै पसल हुनु पर्यो कटिङ गरेर बेच्नलाई, जति उठ्छ बजार भाउमा बेच्नलाई, सही दाम पाउनलाई, होइन भने अब यो बिचौलियाले नै यसरी खाइदिन्छ क्या। भनेपछि बङ्गुरमा पनि चाहिँ अन्त जस्तो कुखुरा पालनमा चाहिँ बिचौलियाहरूले चाहिँ गर्दाखेरि चाहिँ ठग्यो भन्छन्, यी बङ्गुरमा पनि छ? बङ्गुरमा पनि छ। यसको लागि नियमन निकायहरू छैन र? नियम निकाय छ, कसले हेरिदिने? हामी अब जिल्ला जान्छौँ बजार व्यवस्थापनको लागि केही गरिदिनु पर्यो, रेट हुनु पर्यो, कुरा उठाउँछौँ, अब उठाउने भर मात्र हो, यसको लागि केही अहिलेसम्म चाहिँ भएको छैन। के भन्छन् सरकारी निकायका पदाधिकारीहरू के भन्छन्? अब सरकारले के भन्छन्, अब बङ्गुर व्यवसायको लागि एउटा कुनै प्लान बन्दैछ, कुनै निश्चित ठाउँ पालनको लागि बन्दैछ, अब फ्ल्याटिनको लागि पनि अब ठाउँ ठाउँमा यसरी राखिने छ, किलोको 80 रुपियाँ भन्न मार्जिन नराखिकन उठाउने छ, ट्रेनिङमा चाहिँ भन्छन्, त्यो ट्रेनिङ लिइन्जेलको मात्र कुरो हो, त्यसपछि त्यो कहाँ सेलाउँछ सेलाउँछ। अब तपाईँहरूले अब जस्तो तपाईँले त्यो एरियामा चाहिँ जुन काभ्रेको खोपासीमा तपाईँले अहिले व्यावसायिक रूपमा चाहिँ बच्चाहरू उत्पादनको लागि चाहिँ बङ्गुर पालन गरिरहनु भएको छ, त्यो क्षेत्रमा चाहिँ अहिले कस्तो देखिन्छ भने जग्गाको समस्या, विशेष गरी बङ्गुर पालनको लागि चाहिँ जग्गाको समस्या र चाहिँ जुन त्यो जग्गा पाए पनि चाहिँ स्थानीयहरूको अवरोध भन्ने खालको चाहिँ समस्याहरू सुनिन्छ क्या, किनभने त्यसबाट आउने दुर्गन्धको कारणले गर्दाखेरि पनि बङ्गुर पालन गर्न चाहिँ दिइएको पाइँदैन। तपाईँहरूले चाहिँ त्यस्तो समस्या भोग्नु परिरहेको छैन अहिलेसम्म? त्यो त यस्तो छ, अब बङ्गुर पाल्न भनेर भाडामा जग्गा लिँदाखेरि पनि समस्या छ, भन्या ठाउँ पाइँदैन, अब जग्गा पाए पानीको व्यवस्था मिल्दैन, पानी पाए ढलको व्यवस्था मिल्दैन, बङ्गुर पाल्नलाई जग्गा मिलाउनै गाह्रो छ। एक त अब सहर बजारभित्र भएन, खोला किनार यताउता खोज्नु पर्यो, खोज्दाखेरि अब त्यहाँ उसलाई खुवाउने खानेपानी, सरसफाइ गर्ने पानी, त्यसको ढल निकास गर्ने ठाउँ नभएको ठाउँ बङ्गुर पाल्नलाई भएन। अहिलेसम्म चाहिँ मेरो चाहिँ आफ्नै जग्गा भएको कारणले गर्दाखेरि त्यो एरियामा बस्ती पहिला थिएन नजिकमा, र आफ्नै जग्गामा कम्पाउन्ड घेरेर अलि व्यवस्थित तरिकाले बनाएको हुनाले त्यति दुर्गन्ध छैन र त्यहाँ अहिलेसम्म विरोध पनि छैन। भनेपछि व्यवस्थित तरिकाले खोरहरू निर्माण गर्ने भने खासै खासै त्यस्तो दुर्गन्ध आउने, दुर्गन्ध कस्तो ठाउँमा आउँछ भने यो जब यो बजारको वेस्टेज ल्याएर खुवाउँछ नि त्यो ठाउँमा चाहिँ बढी दुर्गन्ध आउँछ, हामी वेस्टेज नखुवाउने भएको हुनाले दुर्गन्ध त्यति छैन। अब बङ्गुर पालनको लागि जस्तो तपाईँहरू जस्ता युवा जुन व्यवसायहरू हुनुहुन्छ तपाईँहरूलाई अझ माथि उठ्नको लागि चाहिँ सरकारले के गरिदियो भने चाहिँ के कस्ता कार्यक्रमहरू ल्याइदियो भने तपाईँहरूलाई अझ सहज हुन्छ व्यवसाय गर्नको लागि? सरकारले व्यवसाय गर्नको लागि अब गर्न चाहने अब जुन विदेशिनीहरूलाई अब कृषि कृषि भनेर सरकार त उर्लिरहेको छ, कृषि भन्छ तर कृषि गर्ने किसानको पहुँचमा सरकारको पहुँच कुनै पनि पुगेको छैन। कृषि त गर्छन्, उत्पादन गर्छन्, बजार भाउ छैन, एकचोटि भाउ आयो भने तिनचोटिसम्म किसान डल्लो पर्छन्। अहिले पनि अब तराई भेगमा हेर्नुहोस् न, डोजर लगाएर जोतेको तपाईँ देख्नुहुन्छ, अहिले गाउँमा उत्पादन भएको तरकारीको रेटै छैन, अनि उत्पादन त गर्छ लगानीभन्दा कम उठ्छ, अनि किसानले कसरी, अनि एकचोटि थला परेको किसान माथि उठ्न त टाइम लाग्छ, अनि तरकारीको भाउ नै हुँदैन। जस्तै अब अहिले यो बङ्गुर पालनमा पनि अब बङ्गुर त पालिरहेछौँ, उत्पादन त जति पनि गर्न सक्छौँ तर बजार लिनलाई गाह्रो छ, पाठाहरू बिक्न बेच्नको लागि समस्या छ। सरकारले फलानु ठाउँमा पनि यस्तो व्यवसाय छ, यस्तो व्यवसाय फलानु ठाउँमा छ भनेर कि त भने सरकारले ठाउँ ठाउँमा विज्ञापन हुनु पर्यो, त्यो अनुसारको कि पत्र पत्रिका हुनु पर्यो, सरकारले गरिदिनु पर्ने, हाम्रो सामान सिधै सरकारले किनिदिनुपर्छ भन्ने छैन, एउटा बाटो देखाइदिनु पर्यो कि उद्योग त गर भन्छ, उद्योग त गर्छन्, लगानी छ गर्नेले गर्छन्, उत्पादन पनि गर्न सकिन्छ, तर उत्पादन गरेको चिजलाई चाहिँ सहज तरिका चाहिँ सरकारले मिलाइदिनु, बजारीकरणको व्यवस्थामा ध्यान दियो भने, सरकारले त्यति मात्र ध्यान दिइदियो भने पनि धेरै सहज हुन्थ्यो।
अन्तमा जस्तो अब हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ, जस्तो तपाईँ जस्तै चाहिँ व्यावसायिक रूपमा लाग्न चाहने व्यवसायीहरू जो बङ्गुर पालेर चाहिँ म पनि आत्मनिर्भर बन्छु नेपालमै केही गर्छु भन्ने खालका जुन एउटा बसेर लक्ष्य बोकेर चाहिँ अगाडि बढिरहेका छन् त्यस्ता युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? विदेश गएर दुःख गर्नेहरूको लागि त नेपालमा काम नभएर काम गर्न इच्छा नभएर जाने हो, बाहिर गएर गिलास मान्न भाँडा मान्न पनि तयार हुन्छन् विदेश गएर, नेपालमा कोदालो खन्न भनेपछि लाज मान्छन्, खेतीपाती गर्न भनेपछि लाज मान्छन्, आफ्नो देशमा गर्न चाहिँ लाज हुने, विदेश गएर चाहिँ जे काम गर्न पनि तयार हुने, त्यो भएको कारणले म विदेश जान्न, म आफ्नै लगानीमा आफ्नै कसैको भनाइ नखाइकन आफ्नै उद्योग जति आम्दामी हुन्छ सन्तोषजनक खान्छु भन्न चाहने जुन युवाहरूले चाहिँ आफ्नै गरेर खायो भने आफ्नै उद्योग चलायो भने धेरै कमाउन नसक्ला, सन्तुष्टि मिल्छ, घर छोड्न परेन, जस्तो काम गर्दा पनि इज्जत जाने भन्ने त हुँदैन नि, आफ्नो क्षमता अनुसारको काम भङ्गुरै पाल्नुपर्छ भन्ने छैन, अहिले त धेरै छन् नि नेपालमा गर्ने कृषि गर्नेहरू, बाख्रा पालन छन्, भैँसी पालन छन्, कुखुरा पालन छन्, खसी बाख्रा पालन पाल्नेहरू छन्, तर कस्तो गरी पाल्नु पर्यो भन्दा निर्वाहमुखी होइन कि व्यवसायमुखी भएर चाहिँ गर्नु पर्यो कि, व्यवसायीकरण गरेर जाँदाखेरि सरकार मार्फत पनि केही राहत हुनसक्छ, अनि त्यसरी गरिसकिसकेपछि एउटा चाहिँ कस्तो हुनुपर्छ भने सरकारले पनि सम्बन्धित ठाउँसम्म चाहिँ उसको पहुँच पुर्याइदिनु पर्यो ताकि तपाईँहरूलाई पनि बजारीकरण गर्न सजिलो नहोस्। यहाँको महत्त्वपूर्ण समय दिएर कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।